नमस्कार, कार्यक्रम विशेष विषयको यो श्रृङ्खलामा यहाँलाई स्वागत गर्दछौँ। आजको कार्यक्रममा हामी विश्व सौन्दर्य प्रतियोगिता र यससँग सम्बन्धित विषयमा हामी प्रत्यक्ष कुराकानी गर्दैछौँ। यो वर्ष विश्व सौन्दर्य प्रतियोगितामा नेपालको सहभागिता उल्लेखीय रह्यो। विश्व सौन्दर्य प्रतियोगिताको मुख्य तीन मञ्च मिस अर्थ, मिस युनिभर्स र विश्व सुन्दरी प्रतियोगिता, तिनै मञ्चमा नेपाली प्रतियोगीहरूले आफ्नो प्रतिभा र क्षमताको प्रदर्शन गर्दै नेपालको सहभागितालाई एउटा नयाँ उचाइमा पुर्याउन सफल भए। तिनै मध्येका एक मिस अर्थ प्रिया सिद्धेलाई आजको यो प्रत्यक्ष कुराकानीमा हामीले आमन्त्रण गरेका छौँ। यहाँलाई स्वागत छ। एकदमै धन्यवाद। यसपटकको मिस अर्थको यहाँको यात्रा कस्तो रह्यो र यहाँले जुन पोजिसन प्राप्त गर्नुभयो त्यसप्रति यहाँ सन्तुष्ट हुनुहुन्छ? एकदम। तपाईँले भर्खर इन्ट्रोडक्सन दिँदाखेरि नि मिस अर्थ भनिहाल्नुहोस्, म त जिता जस्तै भइहालेँ किनकि म मिस नेपाल अर्थ हो। सो अभियसली मेरो जर्नी सन्तुष्ट त हामी कहाँ सबै कुराबाट हुन्छौँ होइन, तर मेरो लागि यो जर्नी एकदम इमोसनल थियो, रमाइलो थियो, धेरै कुरा सिक्न पाएँ। अझै भइदा भए हुन्थ्यो, अझै राम्रो भइदिएको भए हुन्थ्यो सायद। टप 18 एकदमै प्राउड फिल भयो, धेरै वर्षपछि नेपालले प्लेसमेन्ट गराएको थियो, तर अझै राम्रो गर्न सक्छ जस्तो लाग्दै थियो नेपालले। तर सन्तुष्ट चाहिँ छुइनँ, तर सायद अझै राम्रो गर्न सक्छु भन्ने अझै आशा आफूमाथि थियो, तर टप 18 पनि म एकदमै नै खुसी छु। अबको भावी योजना के छ? अब यसो छ सर, मेरो म एउटा डेभलपमेन्ट ग्रेजुएट स्टुडेन्ट हो, मेरो पढाइ सकिसकेको छ ब्याचलर्स लेभल। म मेरो करियरमा पहिलादेखि नै एउटा गर्ल्स एन्ड वुमेन राइट एक्टिभिस्ट भएर चाहिँ धेरै वर्षदेखि काम गरिरहेको छु। अब सायद करियर के बनाउने भन्दाखेरि पनि करियर सायद चुज बनाइसकेँ, अब त्यसलाई नै मैले अपलिफ्ट गर्दै गर्दै गएर चाहिँ एउटा ग्लोबल एडभोकेट हुने चाहिँ मेरो जुन एउटा रहर छ त्यो चाहिँ पुरा गर्न मन छ। नेपालमा मात्रै केन्द्रित नभइकन चाहिँ नेपाल बाहिर बाहिर पुगेर पनि चाहिँ नेपालको स्ट्रेन्थ, नेपाल कस्तो छ एज अ कन्ट्री अनि एज अ पर्सन म कस्तो छु भनेर, मेरो काम के छ भनेर चाहिँ एकदम मलाई ठाउँ ठाउँमा लगेर चाहिँ नेपालको बारेमा, नेपालको चाहिँ रिप्रेजेन्ट बनेर चाहिँ एउटा ग्लोबल एडभोकेट बन्ने चाहिँ मेरो एकदमै ठुलो एउटा गोल छ। जस्तो श्रृङ्खलालाई जुन प्रकारको पब्लिक सपोर्ट मिल्यो, जुन प्रकारको चर्चा उनले पाइन्, त्यो प्रकारको चर्चा र पब्लिक सपोर्ट यहाँहरूले प्राप्त नगरेको चाहिँ त्यो अनुभूति भइराखेको अवस्थामा, यदि मल्टिमिडिया विधामा श्रृङ्खला जस्तै पब्लिक सपोर्ट यहाँहरूलाई भइदिएको भए यहाँले जुन पोजिसन अहिले प्राप्त गर्नुभएको छ त्यो पोजिसनमा फरक पर्न सक्थ्यो? अभियसली धेरै नै फरक पर्न सक्थ्यो, किनभने जब पनि एउटा हामी इन्टरनेसनल प्याजेन्टमा जान्छौँ त्यहाँ नेपाल भन्ने सास लेखा हुन्छ, मतलब एउटा पुरा जनताको साथी हेर्छ। एउटा कुनै पनि कम्पिटिसनमा तपाईँको कन्ट्रीको जनताले कति साथ दिन्छ, आई मलाई एकदमै खुसी लागेको थियो जब श्रृङ्खलाले एकदमै धेरै सपोर्ट पाथ्यो, किनकि हाम्रो नेपालमा खर तर कन्सेप्ट पनि के छ भने मिस नेपाल वर्ल्ड लाइफ चाहिँ एज अ विनर भनेर लिने गरेदेखि जुन चाहिँ वर्षौँदेखि चलिआएछ। सो त्यसले गर्दा मान्छेहरूको पनि गल्ती होइन द्याट उहाँले चाहिँ एकजनालाई मात्रै सपोर्ट गर्नु, उहाँलाई थाहा भयो उहाँले इक्वली हामीलाई पनि सपोर्ट गर्नुहुन्थ्यो, तर सायद यो कम्युनिकेसन एउटा ग्याप भइसकेको कारणले गर्दाखेरि चाहिँ मैले एक्सपेक्ट चाहिँ गरेको थिएँ द्याट मलाई त्यति भोट नआउला, त्यति मान्छेहरूलाई नथा होला, तर इन्टरनेसनल प्लेटफर्ममा गएर जब जित्यो तब चाहिँ मान्छेहरूलाई थाहा हुँदै गयो, किनकि मैले चाहिँ फिनालेभन्दा अगाडि पनि धेरैवटा मेडलहरू हात पारिसकेको थिएँ, त्यसपछि चाहिँ मान्छेहरूलाई थाहा हुँदै गयो द्याट ए नेपालले त्यस्तो राम्रो गरेर रहेछ अर्को पाजेन्टमा पनि, त्यसरी चाहिँ याद गर्दै गर्दै जानुभयो। तर सायद अझै सपोर्ट हामीले पाएको भए अझै बेटर प्लेसमेन्ट हुन सक्थ्यो कि, किनकि कन्ट्रीको सपोर्ट जब एकदमै एउटा जनताले एकदमै जब सपोर्ट गर्नुहुन्छ तब चाहिँ कुनै पनि जज बसिरहेको मान्छेहरू हुन्छ या त्यो कन्ट्रीकै मान्छेहरू हुन्छ, त्यो होस्ट कन्ट्रीहरू पनि उनीहरूले इग्नोर गर्न सक्दैन क्या नेपाललाई। सो त्यही पनि सायद मेरो पर्फर्मेन्सले गर्दाखेरि पनि नेपाल इग्नोर त हुनु भएन, तर पब्लिक सपोर्ट भए मिस अर्थ, मिस युनिभर्स, मिस इन्टरनेसनलमा एकदमै राम्रो गर्न सकिन्थ्यो होला अझै पब्लिक सपोर्ट भए। सायद आउने दिनमा चाहिँ म आशा गर्छु द्याट हामीले अझै प्रपर पब्लिक सपोर्ट पाइन्छ होला भनेर इन्टरनेसनलमा जस्तै यसपटक यहाँले त्यो प्रकारको चाहिँ पब्लिक सपोर्ट नपाउनुमा जस्तो हिडेन ट्रेजरको सपोर्टिभ रोल नभएर हो अथवा यहाँकै केही कमी कमजोरी रह्यो? यस्तो हो सर, मैले भने नि एउटा कम्युनिकेसन भनेर चिज चाहिँ कस्तो हुन्छ भने ट्राई गर्दै हुनुहुन्छ, हिडन ट्रेजरले पनि ट्राई गर्दै हुनुहुन्छ द्याट हामी चाहिँ हाम्रो चारजना विनरलाई चाहिँ
प्रपर प्राथमिकता दिएर चाहिँ अघि लिएर जाने. तर कहिलेकाहीँ के हुन पुग्छ भने हामीले विनर भने एकजना एउटा कम्पिटिसन भएपछि विनर एकजना भन्ने एउटा त्यो नर्मल साइकोलोजी नै त्यही हो. सो त्यसलाई चाहिँ जस्टिफाई गर्न नसके होइन र ट्राई हुँदैछ, प्रयास हुँदैछ हिडन ट्रेजरको तर्फबाट पनि. गल्ती चाहिँ म भन्दिनँ तर प्रयास सबैले गरिरहनु भएको छ द्याट सबैलाई चाहिँ इक्वली लिनुहोस्. तर इन्टरनेसनल जुन पर्फर्मेन्स भएर जुन हाम्रो रिजल्ट आयो तिनवटा पेजेन्टमा, त्यसपछि चाहिँ मान्छेहरूले चाहिँ ए ओके होइन रहेछ, हामीले पनि बुझाइमा फरक पर्या रहेछ, तर अब बिस्तारै बिस्तारै प्रयास गर्दै गयो भने चाहिँ सकिँदो रहेछ. यो कम्युनिकेसन ग्यापको मात्रै कुरा हो जुन चाहिँ आई थिङ्क बिस्तारै बिस्तारै फलफिल हुँदै जान्छ जस्तो लाग्छ. यो विनरको कन्सेप्टको कुरा हो. सो आई थिङ्क यो बिस्तारै चेन्ज हुन्छ. सो गल्ती चाहिँ कसैको हो चाहिँ म भन्दिनँ. भनेपछि यहाँले जुन आफ्नो बलबुताले जुन पोजिसन होल्ड गर्नुभयो हजुर, त्यसले चाहिँ यो विषयमा पनि पब्लिकको जुन धारणा चेन्ज गर्नलाई मद्दत पुगेको छैन. एकदम एकदम. अब पब्लिकले पनि जब हेर्नुहुन्छ ए हामीले भोट नगरिकन पनि उहाँले यति राम्रो गर्न सक्नुभयो, मतलब पोटेन्सियल छ नेपालमा. तर हामीले चाहिँ अलिकति हामीले एकअर्काले चाहिँ रिसर्च गरेर हुन्छ या मिडियाले अनि पब्लिकले जो जसले मिस नेपाल फलो गर्नुहुन्छ, इन्टरभ्यू लिने मान्छेहरू सबैजनाले चाहिँ ए होइन मिस नेपाललाई चाहिँ आई थिङ्क हामीले एकचोटि रिसर्च गरौँ, किनकि इन्टरनेसनलमा त जताततै नेपाल भनिरहेछ. सो मिस वर्ल्डमा नै नेपाल भनिरहेछ, मिस युनिभर्समा नै नेपाल भनिरहेछ, मिस अर्थमा नै नेपाल भनिरहेछ. भन्नुको कारण केही थियो, त्यो कारण थियो हाम्रो पर्फर्मेन्स. एउटा इन्डिभिजुअल लेभलको पर्फर्मेन्सलाई चाहिँ हामीले चाहिँ पब्लिकले सपोर्टको आश गर्ने हो. सो आई थिङ्क हाम्रो पर्फर्मेन्स वाज द मेन एउटा रिजन चाहिँ जहाँ चाहिँ नेपालीहरूले चाहिँ ए होइन रहेछ, यस्तो पनि हुँदो रहेछ. सो आई थिङ्क अब चाहिँ अब नेक्स्ट इयरबाट 2019 जब मिस नेपाल हुन्छ तब चाहिँ मान्छेहरूले अझै धेरै सपोर्ट गर्नुहुन्छ. एक तरिकाले हामीले हामीलाई प्रुभ गर्नु पऱ्यो त्यो सपोर्टको लागि. तर अब सायद अब आउने दिनहरूमा चाहिँ म स्टिल आई एम रियली होपफुल द्याट अब चाहिँ झन् धेरै सपोर्टहरू आउँछ होला भनेर. भनेपछि श्रृङ्खलाले जतिकै पब्लिक सपोर्ट पाएको भए प्रियले जुन पोजिसन होल्ड गरेको छ अहिले त्यसमा पक्कै फरक पर्थ्यो होइन? अभियसली आफ्नो देशको जनताको अझै धेरै माया भयो भने त किनभने सायद मेरो पर्फर्मेन्समा नै जति म हाँसिरहेको थिएँ त्योभन्दा झन् ठुलो हाँसो हुन्थ्यो कि सायद त्यत्रै सपोर्ट पाएको भए. तर म एकदमै खुसी छु द्याट जति सपोर्ट भयो त्यो सपोर्टमा नै राम्रो गर्न सकेँ, किनकि जतिले सपोर्ट गर्नुभएको थियो त्यहाँ उहाँहरूले मनैदेखि सपोर्ट गर्नुभएको थियो. त्यही भएर त्यो सपोर्टको लागि नि म एकदमै खुसी छु. धेरै थोरैको कुरा हुनसक्छ तर सपोर्ट चाहिँ जतिले फलो गर्नुभएको थियो उहाँले गर्नुभएको थियो. सो या कम्पेयर चाहिँ म गर्दिनँ. डिफ्रेन्ट प्याजेन्टमा डिफ्रेन्ट रिक्वायरमेन्ट्स हुन्छ. सो त्यसरी चाहिँ म कम्पेयर चाहिँ गर्न चाहन्न. श्रृङ्खलाले पायो भोट किनकि हामीले पनि एभ्री डे बस्थ्यौँ, एक दिनको एक घन्टा छुट्टाइन्थ्यो श्रृङ्खलाको लागि. अनि भोट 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 हामीले चाहिँ त्यसरी गरेका थियौँ किनकि कुनै प्याजेन्ट मा भोटको एकदमै धेरै इम्पोर्टेन्स हुन्छ भने कुनै पेजेन्टमा अलिक कम इम्पोर्टेन्स हुन्छ. मेरो पेजेन्टमा त्यति धेरै भोटको चाहिँ आवश्यक इम्पोर्टेन्स थिएन, त्यही भएर पनि जनताहरूले चाहिँ जनताहरूका मेसेज पुगुन्जेलसम्म चाहिँ अलिकति ढिलो हुनुको कारण पनि त्यही थियो. जस्तो नेपाली प्रतियोगीहरूलाई अन्तर्राष्ट्रिय मञ्चमा पठाउनु पूर्व जुन प्रकारको प्रशिक्षण आवश्यक पर्छ त्यो अहिलेसम्म दिन नसकिरहेको यो अहिले विश्लेषण भइराखेको अवस्था छ. हजुर, यदि उनीहरूलाई पर्याप्त चाहिँ हामीले अन्तर्राष्ट्रिय प्रतियोगिता पठाउनु पूर्व प्रशिक्षण दिन सक्यो भने उनीहरूको प्रदर्शन फरक हुन सक्थ्यो? अभियसली फरक पर्छ. जब कि मेरो चाहिँ के भनाइरहन्छ भने जहिले पनि एउटा म एउटा कुरा जहाँ पनि भनेकै रहन्छु भने हामीले चाहिँ जब मिस नेपाल हुन्छ हामीले चाहिँ राष्ट्रिय प्रतियोगिता मात्रै एकदमै ध्यान दिएर हेर्ने होइन कि इन्टरनेसनलमा गएपछि चाहिँ कस्तो पर्फर्म गर्छ नेपालले, किनकि नेपाल हिडन ट्रेजरले 5 विनरलाई पठाउनुहुन्छ, 5 पेजेन्ट मा पठाउनुहुन्छ. त्यो चाहिँ वर्ल्डको बिग 5 पेजेन्ट हो. जब त्यहाँ पठाउनुहुन्छ तब हामीसँग एकचोटि मात्रै मौका छैन नेपालको नाम चिनाउने, 2, 3, 4, 5 अपर्च्युनिटी हुन्छ हामीसँग नेपाललाई चाहिँ नेपाल भनेर देखाउनको लागि. त्यही भएर हामीले चाहिँ मिस नेपाल सम्बन्ध मात्रै नभएपछि चाहिँ मिस नेपाल पछिको जुन ट्रेनिङ हुन्छ त्योदेखि फोकस्ड भएर चाहिँ इन्टरनेसनलको लागि प्रिपेयर गर्ने हो. हामीले हाम्रो यसपालि बाहिरदेखि फिलिपिन्सदेखि ट्रेनर्सहरू आउनुभएको थियो, उहाँले हामीलाई ट्रेन गर्नुभयो. हाम्रो यहाँको नेसनल ट्रेनरले पनि हामीलाई एकदमै फोकस गरेर भयो, हाम्रो एकदमै राम्रो भएको थियो यस यो वर्षको ट्रेनिङ. सो पहिला सायद धेरै ग्याप थियो होला, यो लेभलको ट्रेनिङ हुँदैन थियो, पहिला धेरै प्रब्लम्सहरू हुन्थ्यो. सायद फिनालेमा जानु मिस वर्ल्ड या मिस अर्थमा जानुभन्दा एक हप्ता दुई हप्ता अगाडि या कति दिन अगाडि मात्रै मिस नेपाल भएर आउँथ्यो. सो त्यो सबै कम्पेयर गरेर हेर्ने हो भने अलिक धेरै बेटर भइसकेको छ, धेरै प्रोसेसमा पनि चेन्ज आइरहेछ. सो एकैचोटि सबै चिज हुँदैन, परिवर्तनलाई टाइम लाग्छ, समय लाग्छ. सो एकैचोटि हामी चाहिँ आत्तिनु भन्दाखेरि पनि काम पर्याप्त प्रशिक्षणको अभाव चाहिँ छ अहिले पनि कतै. अभियसली भन्छ नि प्रिपेरेसन इज नेभर इनफ, सो त्यो चिज कहिले पनि इनफ हुँदैन. सो आई थिङ्क बेटर फ्युचरमा चाहिँ बेटर बेटर हुँदै हुँदै जान्छ जस्तो लाग्छ. पुग्या छैन, अझै चाहिएको छ. प्रियाको यो अहिलेको अनुभवले हजुर जस्तो अहिले
जुन प्रकारको चाहिँ हाम्रो तयारी छ यी अहिले अहिलेकै अवस्थामा नेपालले क्राउन भित्राउन अब कति समय कुर्नुपर्छ? म त नेक्स्ट इयर नै आश गर्छु द्याट नेपालले क्राउन भित्र आउन सक्छ भनेर, किनकि एउटा होप भन्ने चिज चाहिँ जहिले पनि राखिरहनुपर्छ, आश भन्ने चिज जहिले पनि राखिरहनुपर्छ, किनकि नेपालबाट जुन पार्टिसिपेन्ट जानुहुन्छ, नेपाली नारीहरू यति स्ट्रङ हुनुहुन्छ, यति करेजियस हुनुहुन्छ कि उहाँहरू यति स्किलफुल हुनुहुन्छ, इन्टेलिजेन्ट हुनुहुन्छ। सो आई थिङ्क इन्टरनेसनल प्लेटफर्ममा पनि अब सबैले नोटिस गरिसक्यो द्याट नेपाललाई चाहिँ अब अलिकति लाइटली लिन मिल्दैन भनेर, किनकि नेपालको पर्फर्मेन्स जहिले पनि राम्रो नै भइरहेको थियो, तर यो इयर चाहिँ प्लेस प्लेसमेन्ट भएको कारणले गर्दाखेरि झन् नोटिस भयो। सो मैले चाहिँ अर्कै वर्षलाई पनि आश गराएको छु र आउने छिटै दिनमा चाहिँ नेपालले चाहिँ राम्रो क्राउनै भित्र आउँछ, एउटा न एउटा क्राउन चाहिँ पक्कै नै भित्र आउँछ भने म एकदमै आश गरेर बसिरहेको छु, म एकदम एक्साइटेड पनि छु त्यसको लागि। भनेपछि यसपटक यहाँहरूको सहभागिताले आगामी प्रतियोगिताको लागि माग प्रशस्त गरिदिएछ होइन? एकदम उहाँलाई एकदमै सपोर्ट हुन्छ, उहाँहरू 2019 जो आउनुहुन्छ प्रतिस्पर्धीहरू, उहाँले चाहिँ हामीलाई थ्याङ्क यू चाहिँ भन्नुहुन्छ कि तपाईँहरूको इन्टरनेसनल पर्फर्मेन्सले गर्दाखेरि उहाँहरूलाई पनि अब इन्टरनेसनलमा चाहिँ एकदमै नै सजिलो हुन्छ। जस्तो अन्तर्राष्ट्रिय प्रतियोगिता जुन त्यो पनि अनुभव गर्नुभयो र हाम्रो चाहिँ नेसनल तयारी पनि यहाँले अनुभव गर्नुभएको छ, कतिको फरक छ? एकदमै फरक हुन्छ, किनकि मिस नेपालमा हामी जब एज अ प्रतिस्पर्धी आउँछौँ त्यहाँ हामी 25 हुन्छौँ, 20-25 हुन्छौँ, तर जब अन्तर्राष्ट्रियमा जान्छौँ 30 त एउटा मात्रै ग्रुप हुन्छ। म मिस अर्थमा जाँदाखेरि त्यहाँ 90 प्रतिस्पर्धी हुनुहुन्थ्यो, 90 देश हुनुहुन्थ्यो। सो त्यसले नै धेरै नै फरक पारि नै हाल्छ, पहिला सुरु त पार्टिसिपेन्ट्सले नै धेरै फरक पार्छ, अनि तर जब कुरा आउँछ नेसनल लेभलको नेसनल लेभलमा इन्टरनेसनल लेभलमा, नेपाल मात्रै एउटा यस्तो कन्ट्री हो जहाँ चाहिँ मिस नेपालमा चाहिँ 5 इम्पोर्टेन्ट टाइटल चाहिँ एउटै नै स्टेजमा हुन्छ। इन्टरनेसनलमा अब हामी मिस अर्थको लागि मात्रै जान्छौँ भने नेसनलमा चाहिँ मिस नेपाल वर्ल्डको लागि नि लडिरहेको हुन्छौँ, मिस युनिभर्सको लागि लडिरहेको हुन्छौँ, मिस अर्थको लागि नि एउटै स्टेजमा लडिरहेको हुन्छ। सो यो प्रक्रिया हेर्नुहुन्छ भने यो फरक पनि छ, तर यो आफआफ्नोको आफआफ्नै ब्यालेन्स छ, आफआफ्नै राम्रो प्रोज एन्ड कन्स। सो पर्टिकुलरली भन्दाखेरि चाहिँ म त्यो प्रतिस्पर्धी छ त्यसले नै एकदम ठुलो डिफ्रेन्स पार्छ जस्तो लाग्छ। जस्तो यो क्षेत्रमा यहाँको रुचि सानैदेखिको अन्त आकस्मिक रूपमा चाहिँ हजुर यस्तो थियो, म बच्चा बेलादेखि नक्कली थिएँ, अब जहिले पनि हुन्छ नि अब पहिलादेखि नै मिस नेपाल भने चाहिँ एउटा यस्तो प्यासन थियो कि जहाँ चाहिँ सबैले फलो गर्नुहुन्थ्यो अनि म पनि त्यसमध्ये एकजना पर्थेँ, अनि जब क्रा स्टेजमा चाहिँ पहिलाको मिस नेपालहरू हिँडेको देख्थ्यो मलाई पनि हिँड्नु जस्तो लाग्थ्यो, तर मिस नेपालै बन्छु भन्ने चाहिँ सपना थिएन, तर ठुलो हुँदै गए बुझ्दै गए मिस नेपाललाई एकदमै गाह्रो रहेछ, अलिकति एक्सपिरियन्स एक्सपोर्ट नभएसम्म चाहिँ मिस नेपालमा जानु अलिक हुँदैन रहेछ भने डर थियो, तर आई डोन्ट नो यसपालि सायद म फर्चुनेट इनफ भयो द्याट जे होला होला भनेर। ग्राउन्डले चाहिँ यो दैनिक जीवन र व्यक्तित्वमा कति फरक ल्याउँदो रहेछ? एकदमै फरक ल्याउँदो रहेछ, किनभने म पहिला जसरी पब्लिक प्लेसेसमा हिँड्थेँ घुम्थेँ गर्थेँ त्यत्तिकै अहिले गर्न गाह्रो छ, सजिलो चाहिँ छैन रहेछ, किनकि हामीलाई धेरै यङ्स्टर यङ युवाहरूले हेरिरहनु भएको छ हामी के गर्छौँ, हाम्रो हामी कुन चाहिँ फिल्डमा छौँ, कसरी पार्ट भयो मिस नेपालमा, हाम्रो पास एक्सपिरियन्स के छ, जब त्यो हेर्नुहुन्छ त धेरैले चाहिँ त्यसलाई एज अ इक्जाम्पल लिएर हामी जस्तै बन्न पनि खोज्नुहुन्छ, हामीले जस्तो जस्तो गरेका छौँ त्यो फुट स्टेपमा पनि हुन्छ नि आउन खोज्नुहुन्छ। सो त्यसले गर्दाखेरि चाहिँ एकदमै सेन्सिटिभ भएको छ झन्, मैले पहिला जे भने पनि के भयो त भन्ने जुन एटिट्युड हुन्छ त्यो चाहिँ अब मैले जे पनि भन्न मिल्दैन, मैले एकदमै हुन्छ नि एउटा रेस्पोन्सिबल तरिकाले आफ्नो ओपिनियनहरू चाहिँ पास गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। सो चेन्ज चाहिँ धेरै कुराहरू चेन्ज चाहिँ आउँछ, जस्तो यहाँ युवाहरूको रोल मोडल भनिसक्नु भएको छ हजुर, यस्तो अवस्थामा आम युवाहरूलाई यहाँको स्कुलिङ र पारिवारिक ब्याकग्राउन्डको बारेमा पनि जान्ने उत्सुकता रहन्छ नै, संक्षेपमा बताइदिनुहोस्। मेरो स्कुलिङको बारेमा भन्दाखेरि चाहिँ म चाहिँ पहिला चाहिँ गभर्मेन्ट स्कुलबाट मेरो पढाइ स्टार्ट भएको थियो, त्यसपछिबाट म प्राइभेट स्कुल गएँ, अनि प्राइभेट स्कुलबाट चाहिँ गुजेश्वरी बोर्डिङ हाई स्कुल पढेर जेभ इन्टरनेसनलबाट मेरो चाहिँ मेन डेभलपमेन्ट स्टडिजको ब्याकग्राउन्ड रहनुको कारण चाहिँ मैले नेसनल कलेजबाट चाहिँ मेरो ब्याचलर्स कम्प्लिट गरेँ। अनि मेरो परिवारको बारेमा भन्दाखेरि चाहिँ म चाहिँ एउटा इन्टरकास्ट फ्यामिलीबाट आउँछु, मेरो बाबा चाहिँ बाहुन हुनुहुन्छ, मेरो मम्मी राई हुनुहुन्छ, मेरो बाबा नेपाली हो, मेरो मम्मी इन्डियन हो, सो एकदमै ए हुन्छ नि दुइटा एकदम डिफ्रेन्ट कल्चरमा चाहिँ हुर्केको एउटा पर्सन हो, एकदम नर्मल तर एकदमै अलिकति भन्छ के भन्छ नि त्यसलाई एकदमै ड्रामेटिक सिचुएसनमा चाहिँ हुर्केको हो, एकदम इन्टरकास्ट प्यारेन्ट्सबाट मेरो बहिनी र भाइ हुनुहुन्छ। सो या सो त्यस्तो छ मेरो, खासै धेरै त त्यस्तो छैन बट भन्नुपर्दाखेरि रमाइलो छ आफ्नो परिवारसँग बस्नु पाउँदाखेरि। जस्तो मिस नेपालको ताज विजेताहरू हजुर केहीलाई छाडेर धेरै सुन्दरीहरू केही समयपछि नै गुमनाम हुने गर्छन्, किन होला?
त्यो गुमनामलाई कसरी चाहिँ भन्न खोज्नुभयो त्यसमा डिपेन्ड हुन्छ, किनकि सायद आफ्नै जीवनमा चाहिँ के हुन्छ भने हामीले चाहिँ मिडियामा देख्यौँ भने चाहिँ उहाँले के गरिरहनु भएको छ एज अ मिस नेपाल भन्नु पर्ने जस्तो यहाँले चाहिँ पब्लिकको नजरमा आफूलाई जीवन्त राख्नलाई कस्तो सोच बनाइरहनु भएको छ? मलाई चाहिँ के लाग्छ भने जब मिस नेपाल भनेको एकदमै नारी सशक्तिकरणको लागि कुरा गर्ने हो, एक वर्ष जब हामी मिस नेपालमा चाहिँ लागेर नै काम गर्छौँ हुन्छ नि, कसरी हुन्छ के हुन्छ, तर एक वर्ष पछिपछि नि सायद मिस नेपाललाई सँगसँगै नग्न नसके पनि एउटा महिला जसले चाहिँ आफ्नो लाइफमा केही चुज गर्नुहुन्छ, मेबी त्यो हुन्छ नि बिहा गरेर बच्चा हुर्काउने होस् या आफ्नो स्किल केसमा छ त्यो गर्नु, त्यो पनि आई थिङ्क मेरो हिसाबमा चाहिँ एकदमै राम्रो कुरा हो जस्तो लाग्छ, किनकि तपाईँले आफ्नो लाइफमा के चुज गरेर के गर्नुहुन्छ भने त्यो सायद गुमनाम भए होइन, त्यो हाम्रो नजरमा हुनसक्छ कि उहाँ पब्लिक आईमा हुनुहुन्न, तर उहाँले चुज गर्नुमा जब एक वर्ष मिस नेपाल भएर काम गर्नुहुन्छ त्यतिखेर हामीले ध्यान, किन हामीले त क्राउन पनि त अरूलाई ल्याइदिन्छ, उहाँलाई पनि त टर्न त दिनु पऱ्यो नि। त्यसो भए अबको 5 अथवा 10 वर्षपछि पिडियालाई हामीले कुन रूपमा देख्न सक्छौँ? मलाई चाहिँ तपाईँले 5 वर्षपछि पनि एज अ गर्ल्स एन्ड वुमेन राइट एक्टिभिस्टै देख्नुहुन्छ, सायद मेरो ठुलो रहर छ एज अ युएन स्पिकर भएर चाहिँ नेपाललाई रिप्रेजेन्ट गरेर बोल्ने, सायद 5 वर्षपछि यसरी नै कुनै सोमा तपाईँले मलाई चाहिँ हुन्छ नि गर्ल्स एन्ड वुमेन्स राइटको बारेमा चाहिँ एउटा हुन्छ नि एउटा रिप्रेजेन्टेटिभ भएर नेपालको ग्लोबल एडभोकेट भएर नै देख्नुहुन्छ होला। सो पक्कै पनि त्यो चाहिँ हुन्छ, हामी आशा गर्छौँ, एकदम गर्दै हुन्छ, अहिले पनि गरिरहेको छु, पहिला नि गरिरहेको थिएँ, अब पछिसम्म पनि हुने यहीवाला छ। यहाँहरू जस्तो क्राउन होल्डरहरू जो एउटा युवाको रोल मोडलको रूपमा हुनुहुन्छ, यहाँले आफ्नो ठाउँबाट समाज र देशलाई कसरी कुन रूपमा कन्ट्रिब्युसन गर्न सक्नुहुन्छ? पहिला सुरु त जब हामी मिस नेपाल भएर अनाउन्स हुन्छौँ तब सबसे ठुलो हाम्रो रोल भनेको चाहिँ इन्टरनेसनलको जुन तयारी हुन्छ त्यतिखेर नै हो हाम्रो सबसे ठुलो चाहिँ रेस्पोन्सिबिलिटी र एउटा पावर पनि आउँछ, हामीले चाहिँ नेपालको प्रतिनिधि बनेर चाहिँ एउटा इन्टरनेसनल प्लेटफर्ममा गएर जब उभिन्छ त्यतिखेर हो सबसे ठुलो हाम्रो चाहिँ कन्ट्रिब्युसनै होइन, त्यतिखेर चाहिँ सबसे ठुलो रोल र रेस्पोन्सिबिलिटी आउँछ हामीमा, हामीले हाम्रो नेपाललाई चाहिँ कसरी चाहिँ चिनाउँछ देशमा, किनकि पछि जब नेपाललाई त्यहाँको त्यो द म फिलिपिन्समा थिएँ, अब फिलिपिन्सको मान्छेहरूले नेपाल भनेर सम्झिँदाखेरि सायद हाम्रो हुन्छ नि जे छ भन्नाले हाम्रो माउन्ट एभरेस्ट मात्रै नभइकन, हाम्रो गौतम बुद्ध मात्रै नभइकन, पशुपति मात्रै नभइकन, सायद हाम्रो पर्फर्मेन्स नेपाली नारी भनेर पनि चिन्नुहुन्छ मान्छेहरूले। सो नेपालको पार्टिसिपेन्ट यस्तो हुनुहुन्थ्यो, नेपालको महिलाहरू त यस्तो हुनुहुन्छ भन्ने जुन एउटा साइक चेन्ज हुन्छ नि थिङ्क थट प्रोसेसमा, आई थिङ्क मेरो लागि चाहिँ सबसे ठुलो कन्ट्रिब्युसन हाम्रो चाहिँ त्यहीँ हुन्छ जस्तो लाग्छ, किनकि अन्तर्राष्ट्रियमा एकदमै इम्पोर्टेन्ट छ हामीले हामीलाई कसरी रिप्रेजेन्ट गर्छौँ, किन त्यसले चाहिँ नेपाललाई चाहिँ कसरी देखाउने त भनेर चाहिँ त्यो चाहिँ एउटा लाउड एन्ड क्लियर हुन्छ नि एउटा मेसेज पास गर्छ। तर नेपालमै बसेको चाहिँ धेरै यङ युवा धेरै युवाहरूलाई चाहिँ म के भन्छु भने त्यो जे देखिन्छ त्यसमा मात्रै फोकस हुनु भएन कि, एकदमै ग्ल्यामरस छ यो मात्रै छ वा स्टेजमा हिँड्न पाइन्छ त्यो हिल लाइन त्यति मात्रै हुँदैन मिस नेपाल, धेरै कुराहरू हुन्छ। सो एकदमै ब्यालेन्स हो कि हरेक कुराको, तपाईँको सुन्दरताको भन्नुहुन्छ धेरै जस्तो सुन्दरताको मात्रै हामी कुरा गर्छौँ, तर योभन्दा पनि धेरै चाहिँ हाम्रो इन्टेलिजेन्स हाम्रो एडभोकेसीहरू एकदमै इम्पोर्टेन्ट हुन्छ। सो त्यसरी चाहिँ हामीले चाहिँ कन्ट्रिब्युट गर्दै जाने होस्, हरेक कुरा हामीले भनेको राइट पनि हुँदैन, त्यही भएर चाहिँ आफ्नो एनालाइसिस पनि एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ। जस्तो यहाँहरूको क्षमता र जुन प्रतिभा छ त्यसलाई उपयोग गर्नको लागि समाज र राज्यले कस्तो वातावरण निर्माण गरिदिए हुन्थ्यो जस्तो लाग्छ? मैले चाहिँ सरकारको इन्भल्भमेन्ट चाहिँ जति भयो यो मिस नेपालमा त्यति नै राम्रो हुन्छ जस्तो लाग्छ, किनकि जब कुनै देशको सरकारले नै सपोर्ट गर्नुहुन्छ तब चाहिँ अन्तर्राष्ट्रियमा पनि नेपाललाई होइन अलिकति नजरिया पनि चेन्ज हुन्छ। अनि जबसम्म समाजको कुरा आउँछ म चाहिँ के भन्छु भने मिस नेपाललाई पहिला जसरी हेरिन्थ्यो अब त्यो समय छैन, अब मिस नेपाललाई त्यसरी हेर्न लायो, एकदमै प्राउड फिल गर्नुहुन्छ पेरेन्ट्सहरूले चाहिँ मेरो छोरी मिस नेपालमा सेलेक्ट भयो, मिस नेपालको एउटा पार्टिसिपेन्ट भयो भन्दाखेरि नि एकदमै प्राउड फिल गर्नुहुन्छ। सो समयसँग चेन्ज आउँदै जान्छ, अझै पनि कतिजना हुन्छ उहाँहरू अगेन्स्ट हुनुहुन्छ होला मिस नेपालको, तर समयसँग चेन्ज आउँदै जान्छ। तर एउटा चाहिँ के हो भने एउटा जुन सशक्तिकरणको कुरा आउँछ नि तब त्यो चाहिँ मिस नेपालले एकदमै नै गर्छ। सो त्यही भएर चाहिँ आई थिङ्क समाजको सोचको या सरकारको इन्भल्भमेन्टको कुरा गर्दाखेरि चाहिँ समय दिनै पर्छ हरेक कुरालाई, बिस्तारै चेन्ज त आउँछ, तर त्यो चेन्जको लागि चाहिँ आत्तेर नभएर चाहिँ अलिकति काम भएर चाहिँ हामीले चाहिँ राइट इन्फर्मेसन चाहिँ पास गर्न थाल्नुपर्छ जस्तो लाग्छ। एउटा सामान्य केटी हजुर एउटा निश्चित सर्कलभित्र बसिरहेको मान्छे जब क्राउन जित्छ उनी सेलिब्रेटी बन्न पुग्छ, यो सेलिब्रेटी भइसकेपछि के कुरा गर्न चाहिँ सजिलो हुने रहेछ र के कुरामा चाहिँ गाह्रो हुने रहेछ?
म एकदमै खाने मान्छे होइन, मलाई जे पनि खान मन लाग्छ. सो पहिला जति सजिलोसँग चटपटेर पानीपुरी खान जान्थेँ त्यति सजिलो छैन अहिले. तर अब तपाईँले रमाइलो गरेर भन्दाखेरि, तर एकदमै सिरियसली भन्नु पर्दाखेरि चाहिँ सेलिब्रिटी जत भन्नुभयो एकदमै ठुलो वर्ड हो जस्तो लाग्छ मलाई. म अझै पनि सेलिब्रिटी भइसकेको छ जस्तो लाग्दैन मलाई, किनभने रेस्पोन्सिबिलिटीको कुरा आउँछ, आफ्नो ओपिनियन्सहरूको कुरा आउँछ. मैले अघि पनि भनिरहेको थिएँ, जब हामीले केही कुराहरू कमेन्टहरू पास गर्दाखेरि त यतिकै के मेरो मात्रै एउटा वान साइडेड सोच हुनु मिल्दै मिल्दैन जस्तो लाग्छ. सजिलो चाहिँ पहिला जे पनि कुरा भन्दाखेरि निर्धक्क भएर भनिदिनु हुन्थ्यो कि के थ के मतलब मलाई, जसलाई जेसुकै इम्प्याक्ट परोस् मेरो कुरा मेरो सोचमा राख्छु. तर अहिले एज मिस नेपाल भइसकेपछि चाहिँ होइन, त्यस्तो हुँदैन. हरेक हुन्छ नि दुई रथको दुई पाङ्रा भने जस्तै, एक रथको दुई पाङ्रा भने जस्तै, एकदमै ब्यालेन्स भएर चाहिँ आफ्नो सोचहरू चाहिँ राख्नै पर्छ. किनकि हामीले चाहिँ कसैको सेन्टिमेन्ट्सलाई हर्ट गर्नु भएन, कसैको रिलिजियस कुराहरूको आउँछ, धेरै कुराहरू आउँछ, त्यसलाई चाहिँ एकदमै नै प्राथमिकता दिएर चाहिँ कुराहरू आफ्नो ओपिनियन्सहरू राख्नुपर्छ. किनकि एकचोटि हामीले जे बोल्यो त्यो बोल्यो कि, अनि त्यही भएर चाहिँ ओपिनियन्सहरूको कुरामा चाहिँ झन् पहिलाभन्दा चाहिँ अहिले चाहिँ झन् रेस्पोन्सिबल भएर एकदमै एकदमै एनालाइसिस गरेर नै कुनै कुरामा चाहिँ बोल्न चाहिँ हामीले एकदमै रिसर्च गर्छौँ. सो त्यो डिफ्रेन्स चाहिँ एउटा चाहिँ म एकदमै जहिले पनि समातिरहने डिफ्रेन्स चाहिँ यही नै हो. मैले अलिक फरक प्रसङ्ग जाने हजुर राजनीति बुझ्नुहुन्छ? केही हदसम्म प्रयास गर्दैछु राजनीति बुझ्ने. तर के गर्नु, राजनीतिले हामी घेरिएको छौँ, जताततै राजनीति छ. राजनीति भनेपछि हामी चाहिँ कसरी सोध्छौँ भनेपछि, भोट हालेपछि जुन एउटा पर्टिकुलर पार हाम्रो रिप्रेजेन्टेटिभ त्यही हो राजनीति भनेर बुझ्छौँ. तर मेरो हिसाबमा चाहिँ घरमा पनि राजनीति भएर आउँछ, घरबाट बाहिर आएपछि पनि राजनीति भएर आउँछ, जहाँ पनि राजनीति छ. सो मैले चाहिँ राजनीतिलाई चाहिँ एकदमै डेली बेसिसमा चाहिँ लिने गरेको छु, त्यसरी चाहिँ बुझ्ने गरेको छु राजनीतिको बारेमा. चलचित्रप्रति यहाँको रुचि कस्तो छ? चलचित्र हेर्न एकदमै मनपर्छ, म एकदमै चलचित्र हेर्न मान हेर्नै पर्ने मान्छे, मलाई एकदम रुचि छ चलचित्रतिर हेर्न एकदमै मनपर्छ. अब हजुरको प्रश्न सायद चलचित्रको भाग बन्ने सायद प्रश्न त होइन होला. यहाँको रुचि के छ आगामी दिनमा चलचित्र क्षेत्रमा जानु चाहनुहुन्छ अथवा सोच छ? त्यस्तो चाहिँ छैन सर, मेरो चाहिँ पहिलादेखि नै सोच क्लियर भयो थियो कि मलाई ग्लोबल एडभोकेट बन्नै छ, एज अ रिप्रेजेन्टेटिभ उठ्नै छ, देश देशमा पुग्नै छ आफ्नो आफ्नो काम गरिरहेको कामलाई लिएर. सो चलचित्रमा चाहिँ मैले प्रश्न किन पनि राखिराखेँ भने, धेरै चाहिँ क्राउन होल्डरहरू चलचित्रमा पनि संलग्न छन् त्यही भएर मैले विचार पनि जान खोजेँ. हजुर हजुर, धेरै जानुहुन्छ, एकदम राम्रो काम गरिरहनु भएको छ, म उहाँहरूको मुभीहरू पनि हेरिरहन्छु. तर म चाहिँ एज अ त्यही चलचित्रमा चाहिँ लागिहाल्दिनँ, अहिले चाहिँ पार्ट भइहाल्दिनँ, अहिलेसम्म त्यस्तो केही सोच छैन सर. मैले केही प्रश्न गरेँ, म छोटो प्रश्न गर्न चाहन्छु र त्यही अनुरूपको जवाब चाहन्छु. हजुर हजुर भन्नुहोस्. जीवन के हो? मैले यो कोही प्रश्न एकचोटि हाम्रो यहीँ सरलाई नै सोधेको थिएँ. मेरो लागि चाहिँ जीवन चाहिँ दुईवटा कन्फ्युजन छ, बरु तपाईँ मलाई आन्सर गरिदिनु, अलिकति मलाई हेल्प हुन्छ कि. मलाई चाहिँ जीवन भनेको के हो भन्दाखेरि चाहिँ एउटा कस्तो मिठो मैले एउटा क्वेसन पनि सोधेको थिएँ कि, मलाई यही नै भन्न मन लाग्यो तपाईँलाई है, सत्यता कि कम्प्रोमाइज हुन्छ नि, रियालिटी लाइफ भनेको मेरो लागि चाहिँ रियल तथ्य कुराहरू हो कि सम्झौता. सो के हो लाइफ, त्यो दुइटामा म अझै पनि भन्न सक्दिनँ, किनकि लाइफ भनेको इट्स अ भेरी बिग थिङ के. ह्याप्पिनेस होला तर कस्तो खाले ह्याप्पिनेसको कुरा गर्छौँ, लाइफ भनेको सेटिस्फ्याक्सन होला कस्तो खाले सेटिस्फ्याक्सनको कुरा गर्ने, लाइफ भनेको सायद कसैलाई पैसै होला तर किन. सो मेरो लागि चाहिँ लाइफ भनेको एउटा सत्यता र सम्झौताको बिचको कता कतातिर हामी घेरिरहेछौँ जस्तो लाग्छ. सो मेरो लागि जीवन भने त्यही होला सायद. यौवन अथवा जवानी भने के हो? ओहो, यो चाहिँ अब मेरो हिसाबमा यौवन र जवानी उस्तै उस्तै नै मेरो लागि चाहिँ भूमिका रहन्छ, किनकि जुन फेजमा हुँदाखेरि नै त्यसलाई हामीले कसरी लिएर चाहिँ कसरी त्यसको चाहिँ एज अ रिप्रेजेन्ट कसरी गर्छौँ, त्यसलाई प्राथमिकता कसरी दिन्छौँमा चाहिँ आई थिङ्क इट डिपेन्ड. सो उस्तै उस्तै यौवन जौवन भन्नाले चाहिँ मेरो लागि सुन्दरता के हो? सुन्दरता तपाईँले आफूलाई कसरी रिप्रेजेन्ट गर्नुहुन्छ, आफ्नो विश्वास हो. प्रेम के हो? प्रेम भनेको जताततै छ, प्रेमको कमी छ यो संसारमा, प्रेम गरौँ, प्रेम गरेर बसौँ. जस्तो युवा अवस्थामा हुने जुन प्रेम आवेग जुन उद्वेग छ हजुर, त्यसलाई तपाईँ के भन्नुहुन्छ? म चाहिँ एकदमै मान्छेहरूको चोइसेसलाई चाहिँ प्रायोरिटी दिने मान्छे हो. जसलाई आफ्नो जीवनमा जे गर्नलाई चोइस गर्नुहुन्छ, कोहीसँग बस्ने, आफ्नो फ्यामिलीसँग, आफ्नो
दिदीभाइसँग आफ्नो लाइफ पार्टनरसँग धेरै कुरा जब प्रेम आउँछ सम्बन्धहरूको सो इट्स गन बी मेरो लागि चाहिँ मोर लाइक इट्स चोइसेस तपाईँ जोसँग हुनुहुन्छ खुसी हुनुहुन्छ इट्स ओके अन्त म के भन्न चाहन्छु अन्तमा यही भन्न चाहन्छु कि जो चाहिँले मिस नेपाल फलो गर्नुहुन्छ स्पेसली एज अ मिस नेपाल चाहिँ मिस नेपालको बारेमा झन् बुझिदिनु मिस नेपालको बारेमा राइट कुराहरू गरिदिनु चाहिने नचाहिने कुराहरूमा केन्द्रित हुनु वा सीमित भएर एउटा ओपिनियन पास गर्नु भन्दाखेरि पनि एकचोटि बुझौँ केही प्रश्न छ भने बरु डिरेक्टली हामीलाई कन्ट्याक्ट गर्न ट्राई गर्नु सकेसम्म उत्तर दिने प्रयास गर्छौँ तर त्यही हो मिस नेपालको बारेमा अझै धेरै बुझेर चाहिँ हामीलाई यसरी नै माया र एकदमै धेरै सपोर्ट यसरी नै गरिदिइरहनु होला धन्यवाद यहाँको समय र संवादको लागि थ्याङ्क यू सो मच आदरणीय दशमबिन यतिजना हामीले कुराकानी गऱ्यौँ मिस अर्थ प्रिया सिगदेलसँग सौन्दर्य प्रतियोगिता र यससँग सम्बन्धित विषयहरू र साथसाथै जीवन र जगतको बारेमा उनको बुझाइका बारेमा पनि हामीले आजको यो प्रत्यक्ष संवादमा कुराकानी गऱ्यौँ कार्यक्रमको निर्धारित समय सकिएको छ आगामी कार्यक्रममा विशेष सन्दर्भ पारेर विशेष व्यक्तित्वसँग यस्तै विशेष कुराकानी लिएर फेरि उपस्थित हुनेछौँ तबसम्मको लागि आज्ञा चाहन्छु नमस्कार